नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनान्शियल एडभाइजर। शेयर बजारमा लागेर हामीले सिकेका ज्ञानहरू र अनुभवहरू तपाईहरुलाई पनि निरन्तर रूपमा बाँड्दै आइराख्ने क्रममा आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई थाहै छ अहिले विभिन्न कम्पनीहरूले फोर्थ क्वार्टर रिपोर्ट प्रकाशन गरिसकेका छन्। त्यही मध्ये यसपालिको बुलमा धेरै सक्रिय भएको सेक्टर फाइनान्स सेक्टरको अवस्था के छ? फाइनान्स सेक्टरमा भएका विभिन्न कम्पनीहरूको फोर्थ क्वार्टरको रिपोर्टलाई अध्ययन गरेर विश्लेषण गरेर टप 5 फाइनान्स कम्पनीहरुमा कुन कुन कम्पनी पढ्न सफल भएका छन् भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। यो भिडियो हेरिसकेपछि फाइनान्स कम्पनीमा लगानी गरेका लगानीकर्ता साथीहरूले जुन 5 कम्पनीहरुमा लगानी गर्नु भएको छ उहाँहरु ढुक्क भएर बस्दा हुन्छ भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। तर शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो। यो जोखिमको क्षेत्रमा लगानी गर्दाखेरि निर्णय आफै गर्नुपर्ने हुन्छ। यसको जुन जोखिम उत्पत्ति हुन्छ यो जोखिम आफैले वहन गर्न सक्छु भन्ने क्यापेसिटी लिएर मात्रै शेयरमा लगानी गर्नको लागि पनि म विनम्र अनुरोध गर्दै आजको यो भिडियोतर्फ तपाईहरुको म ध्यान केन्द्रित गराउन चाहन्छु। अब म तपाईहरुलाई यो फाइनान्स सेक्टर अन्तर्गत पर्ने जो 15वटा कम्पनीहरुले अहिलेसम्म रिपोर्ट प्रकाशन गरिसकेको अवस्था छ, यी 15वटा कम्पनीहरु मध्ये टप 5 कम्पनीहरुमा कुन कुन कम्पनी पढ्न सफल भएका छन् र विभिन्न इन्डिकेटरहरुलाई आधार मानेर अध्ययन गर्दाखेरि यी 5वटा कम्पनीहरु मैले तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। जसमध्ये नम्बर 1 मा म तपाईलाई प्राइसको आधारमा सबैभन्दा बढी हाईएस्ट प्राइस भएको अहिले सेकेन्डरी मार्केटमा चाहिँ गोर्खा फाइनान्स लिमिटेड जसको चाहिँ 1443 आजको मूल्य रहेछ भने एमफिल दोस्रोमा रहेछ 1308, आईसीएफसी 1176.8 तेस्रोमा रहेछ भने गुडविल फाइनान्स कम्पनी लिमिटेड 864 चौथोमा रहेछ भने पाँचौंमा चाहिँ पोखरा फाइनान्स लिमिटेड जो 795 सहित आफूलाई 5औं नम्बरमा उभ्याउन सफल भएछ प्राइसको आधारमा भने पेड अप क्यापिटलको आधारमा सबैभन्दा बढी पेड अप क्यापिटल भएको आईसीएफसी फाइनान्स रहेछ जसको चाहिँ 1 अरब 2,42,65,हजार भन्दा माथि यसको पेड अप क्यापिटल रहेछ भने दोस्रोमा एमफिल रहेछ जसको 96,53,95,हजार यो एमफिल को पेड अप क्यापिटल रहेछ भने तेस्रोमा चाहिँ पोखरा फाइनान्स जसको 96,31,45,हजार भन्दा माथि यसको पेड अप क्यापिटल रहेछ भने चौथोमा रिलायन्स फाइनान्स को रहेछ जसको 91,56,58,हजार यसको पेड अप क्यापिटल रहेछ भने अर्को चाहिँ श्री इन्भेस्टमेन्ट फाइनान्स को चाहिँ 89,13,04,00,000 भन्दा माथि यसको पेड अप क्यापिटल रहेछ। यसरी पेड अप क्यापिटल को आधारमा 1 नम्बर फाइनान्स कम्पनीमा आईसीएफसी फाइनान्स कम्पनी लिमिटेड पढ्न सफल भएको देखिन्छ भने अब हामी रिजर्भको आधारमा भन्न गइराखेका छौं। जुन रिजर्भको आधारमा 1 नम्बर बढी रिजर्भ लिएर आफूलाई रिजर्भमा नम्बर 1 कम्पनीको रूपमा उभ्याउन फाइनान्स कम्पनीमा गुडविल फाइनान्स कम्पनी लिमिटेड रहेछ जसको चाहिँ 1 अरब 13,19,02,000 भन्दा माथि यसको रिजर्भ सहित आफूलाई सबैभन्दा बढी रिजर्भ भएको अब्बल कम्पनीको रूपमा उभ्याउन सफल भएको छ भने दोस्रोमा चाहिँ गोर्खा फाइनान्स रहेछ जसको 88,24,74,000 भन्दा माथि यसको रिजर्भ छ भने तेस्रोमा चाहिँ एमफिल रहेछ जसको 76,78,20,000 यसको रिजर्भ छ भने चौथोमा चाहिँ आईसीएफसी रहेछ जसको 54,46,03,000 भन्दा माथि यसको रिजर्भ रहेछ भने पाँचौं नम्बरमा गुह्यश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्स लिमिटेड जसको 49,96,68,68,000 यसको रिजर्भ सहित आफूलाई 5औं नम्बरमा उभ्याउन सफल भयो। यसरी सबैभन्दा हामीले हेर्नै पर्ने इन्डिकेटरमा सबभन्दा बढी स्ट्रङ रिजर्भ बनाएर बस्न सफल भएको गोर्खा गुडविल फाइनान्स कम्पनी लिमिटेड रहेछ भने दोस्रोमा चाहिँ गोर्खा रहेछ। अब हामीले नेट इन्ट्रेस्ट इन्कमको आधारमा हेर्दाखेरि फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि कसले बढी इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भए भन्ने सन्दर्भमा पोखरा फाइनान्स जसको इन्ट्रेस्ट इन्कम 31,79,10,00,000 भन्दा माथि यसको चाहिँ इन्ट्रेस्ट इन्कम रहेछ भने आईसीएफसी दोस्रोमा रहेछ यसको 30,39,20,000 भन्दा माथि यसको नेट
इन्ट्रेस्ट इन्कम रहेछ भने तेस्रोमा एमफिल रहेछ जसको 28 करोड 11,07,000 यसको नेट इन्ट्रेस्ट इन्कम रहेछ भने चौथोमा चाहिँ गुडविल फाइनान्स कम्पनी लिमिटेड जसको 26 करोड 55,49,000 भन्दा माथि यसको नेट इन्ट्रेस्ट इन्कम सहित आफूलाई फोर्थ नम्बरमा उभ्याउन सफल भयो भने फिफ्थ नम्बरमा चाहिँ गोर्खा फाइनान्स कम्पनी लिमिटेड रहेछ जसको 21 करोड 58,56,000 भन्दा माथि नेट इन्ट्रेस्ट इन्कम फोर्थ क्वार्टरसम्म आइपुग्दा यति यिनीहरूले नेट इन्ट्रेस्ट इन्कम आर्जन गर्न सफल भए। त्यस मानेमा पोखरा फाइनान्स नम्बर 1 मा पर्न सफल भएको देखियो। अब टप 5 टोटल अपरेटिङ इन्कम हुने कम्पनीहरुमा 1 नम्बरमा एमफिल कम्पनी रहेछ जसको चाहिँ 1 अरब 8 करोड 93 लाख 82 हजार यसको टोटल अपरेटिङ इन्कम यो फोर्थ क्वार्टरको रिपोर्टसम्म आइपुग्दा यतिले टोटल अपरेटिङ इन्कम आर्जन गर्न सफल भएछ भने दोस्रोमा आइसिएफसी रहेछ जसको 62 करोड 59 लाख 7 हजार भन्दा माथि रहेछ। तेस्रोमा चाहिँ रिलायन्स फाइनान्स रहेछ जसको 45 करोड 58 लाख 91 हजार रहेछ भने चौथोमा चाहिँ गुडविल फाइनान्स कम्पनी लिमिटेड रहेछ जसको 39 करोड 47 हजार 39 करोड 40 लाख 16 हजार भन्दा माथि यसको टोटल अपरेटिङ इन्कम रहेछ भने पाँचौंमा चाहिँ पोखरा फाइनान्स कम्पनी लिमिटेड रहेछ जसको चाहिँ 38 करोड 41 लाख 41 हजार भन्दा माथि यसले अपरेटिङ इन्कम आर्जन गर्न सफल भएको देखियो भने अरु इन्डिकेटरहरुमा अब कुन कम्पनीको अवस्था के छ भनेर पनि हामीले हेरेर मात्र टप 5 कम्पनीहरु पत्ता लगाउन सक्ने अवस्था देखिन्छ। अब हामीले नेट प्रॉफिट जो एकदमै हेर्नै पर्ने हुन्छ नेट प्रॉफिटको आधारमा सबैभन्दा बढी नेट प्रॉफिट आर्जन गर्न सफल फाइनान्स कम्पनी कुन हो भनेर बताउन गइराखेका छौं। एमफिल जसको नेट प्रॉफिट 56 करोड 81 लाख 19 हजार रहेछ फोर्थ क्वार्टरसम्म आइपुग्दा भने दोस्रोमा चाहिँ गोर्खा फाइनान्स जसको 20 करोड 18 लाख 96 हजार भन्दा माथि रहेछ भने तेस्रोमा आइसिएफसी 19 करोड 62 लाख 73 हजार भन्दा माथि यसको नेट प्रॉफिट रहेछ भने चौथोमा चाहिँ गुडविल फाइनान्स कम्पनी लिमिटेड रहेछ जसको 18 करोड 31 लाख 92 हजार भन्दा माथि यसको नेट प्रॉफिट रहेछ फोर्थ क्वार्टरसम्म आइपुग्दा भने पाँचौं नम्बरमा चाहिँ रिलायन्स फाइनान्स कम्पनी लिमिटेड रहेछ जसको चाहिँ 13 करोड 66 लाख 9 हजार नेट प्रॉफिट आर्जन गर्न सफल भएको रहेछ। यसरी नेट प्रॉफिटको आधारमा पनि एमफिल भन्ने कम्पनी 1 नम्बरमा पर्न सफल भयो भने अब हामीले ईपीएस को आधारमा सबैभन्दा बढी ईपीएस भएको पनि एमफिलै रहेछ जसको ईपीएस 58.84 यसको ईपीएस रहेछ भने गुडविल फाइनान्स गोर्खा फाइनान्स कम्पनी लिमिटेडको 23.26 यसको चाहिँ ईपीएस रहेछ भने गुडविल फाइनान्स कम्पनी लिमिटेड को चाहिँ 21.22 रहेछ। आइसिएफसी को 19.16 रहेछ। रिलायन्स को चाहिँ 14.91 ईपीएस रहेछ। यसरी टप 5 ईपीएस हाईएस्ट भएका कम्पनीहरुमा पनि एमफिल 1 नम्बरमा दोस्रोमा गोर्खा र तेस्रोमा गुडविल फाइनान्स कम्पनी लिमिटेड पर्न सफल भएको देखिन्छ भने अब पी रेशियोको आधारमा सबैभन्दा कम पी रेशियो भएका कम्पनीहरु कुन कुन हुन् भनेर हामीले हेर्नु पर्दा एमफिल चाहिँ 22.23 रहेछ। त्यसपछि गुडविल फाइनान्स चाहिँ 40.91 रहेछ। रिलायन्स फाइनान्स चाहिँ 46.28 रहेछ। या श्री इन्भेस्टमेन्ट फाइनान्स को 48.4 रहेछ। त्यसैगरी यो गुहेश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्स कम्पनी लिमिटेड को 54.15 रहेछ। यसरी टप 5 कम पी रेशियो भएकोमा पनि एमफिल 1 नम्बरमा पर्यो भने दोस्रोमा चाहिँ गुडविल फाइनान्स कम्पनी लिमिटेड पर्न सफल भएको छ भने अब हामीले सबैभन्दा कम एनपीएल भएको कम्पनी कुन हो भनेर भन्न गइराखेका छौं। यो गुडविल फाइनान्स कम्पनी लिमिटेडको एनपीएल नै देखेन 0 हो कि के हो यो कुरो बुझिएन भने अर्को दोस्रोमा चाहिँ गुहेश्वरीको रहेछ 0.32। तेस्रोमा चाहिँ एसआईएफसी श्री इन्भेस्टमेन्ट फाइनान्स को रहेछ 0.62। चौथोमा चाहिँ मल्टिपर्पज फाइनान्स कम्पनी लिमिटेड को रहेछ 0.98 चाहिँ भने पाँचौंमा चाहिँ पोखरा फाइनान्स 1.04 रहेछ भने आजै मात्र लगभग सर्किटमा कारोबार भएको आइसिएफसी को 1.65 रहेछ। यसरी एनपीएल सबैभन्दा कम हुने कम्पनीमा गुडविल फाइनान्स यो देखिएकै छैन भने त्यसपछि गुहेश्वरी नम्बर 2 मा पर्न सफल भयो भने बुक भ्यालुको आधारमा सबैभन्दा बढी बुक भ्यालु भएको
कम्पनीमा पनि गुडविल फाइनान्स कम्पनी लिमिटेड पर्न सफल भएको छ, जसको 230.52 यसको बुक भ्यालु जो 200 भन्दा माथि भएको एकदमै राम्रो मानिन्छ। यसको बुक भ्यालु 230.52 रहेछ भने अर्को चाहिँ गोर्खा फाइनान्सको 201.67 रहेछ, एमफिलको 179.53 रहेछ। त्यसैगरी गुह्यश्वरी मर्चेन्ट एन्ड बैंक एन्ड फाइनान्स लिमिटेडको चाहिँ 157.83 रहेछ, यो जानकी फाइनान्सको 153.65 रहेछ भने आइसिएफसी भन्ने कम्पनीको 153.70 रहेछ। यसरी बुक भ्यालु सबैभन्दा हाइएस्ट भएको कम्पनीमा पनि गुडविल फाइनान्स कम्पनी लिमिटेड 1 नम्बरमा दर्ज हुन सफल भएको देखियो भने अब हामी डिस्ट्रिब्युटेबल प्रफिटको आधारमा सबैभन्दा बढी डिस्ट्रिब्युटेबल प्रफिट राख्न सफल कम्पनीमा एमफिल, जसको 48,56,27,000 यसले वितरण गर्ने नाफा बनाएर बसेको छ भने दोस्रोमा चाहिँ रिलायन्स फाइनान्स रहेछ, जसको 15,52,17,000 यसको चाहिँ वितरण योग्य नाफा रहेछ भने तेस्रोमा चाहिँ गुडविल फाइनान्स रहेछ, जसको 13,72,32,000 भन्दा माथि यसले वितरण योग्य नाफा लिएर बसेको छ भने चौथोमा चाहिँ आइसिएफसी रहेछ, जसको 12,84,52,000 भन्दा माथि यसको वितरण योग्य नाफा रहेछ भने पाँचौं नम्बरमा गुह्यश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्समा रहेछ, जसको 11,36,15 डिस्ट्रिब्युटेबल प्रफिट बनाएर बस्न सफल भएको देखिँदैछ भने अरु बाँकी इन्डिकेटरहरुमा पनि हामीले अब हेर्न सक्छौं। डिस्ट्रिब्युटेबल इपीएस को आधारमा अब हामीले कुन कम्पनीले कति वितरण योग्य नाफा उनीहरुले इपीएस बनाएर बसेको छ भन्ने कुरा पनि हामी तपाईलाई जानकारी गराउनु पर्ने हुन्छ। एमफिल भन्ने कम्पनीको 50.3 रहेछ। अब यो डिस्ट्रिब्युटेबल इपीएस बाट यो कम्पनीका लगानीकर्ताहरूले आर्थिक वर्ष 77-78 को जुन वितरण योग्य प्रफिट छ त्यो प्रफिटबाट लगानीकर्तालाई कम्तीमा पनि 50% सजिलैसँग बोनस दिन सक्छ भन्ने कुरा यो इन्डिकेटरबाट हामी तपाईलाई भन्न सक्छौं भने दोस्रोमा चाहिँ आरएफएल रिलायन्स फाइनान्स रहेछ, जसको 16.95 वितरण योग्य इपीएस रहेछ भने तेस्रोमा चाहिँ गुडविल फाइनान्स कम्पनी लिमिटेड रहेछ, जसको 15.82 डिस्ट्रिब्युटेबल इपीएस रहेछ। यसले 16% सजिलैसँग लगानीकर्तालाई बोनस दिन सक्ने देखियो भने अर्को नेक्स्टमा चाहिँ चौथो नम्बरमा गुह्यश्वरी मर्चेन्ट एन्ड फाइनान्स कम्पनी लिमिटेड, जसको 13.14 रहेछ भने आइसिएफसी जो आज 1176 मूल्य पुगेको छ, जसको वितरण योग्य इपीएस जम्मा 12.54 छ। यस मानेमा यो कम्पनीले अहिले लगानीकर्ताले यत्रो 1200 रुपैयाँ हालेर लगानी गर्दाखेरि बोनस खान पर्यो भने यसले जम्मा 13% सम्म बोनस दिन सक्ने हैसियत देखिदैछ भने गोर्खा फाइनान्स जुन 1400 भन्दा माथि यसको रेट छ, यसको जम्मा 11.93 ले वितरण गर्न सक्यो भने लगभग 12% मात्रै बोनस दिन सक्ने हैसियत देखियो वितरण योग्य इपीएस बाट। यसरी वितरण योग्य इपीएस बाट पनि एमफिल 1 नम्बरमा, दोस्रोमा रिलायन्स र तेस्रोमा गोर्खा फाइनान्स गुडविल फाइनान्स कम्पनी लिमिटेड पर्न सफल भएका छन्। यसरी विभिन्न इन्डिकेटरहरूलाई केलाएर हेर्दाखेरि टप 5 फाइनान्स कम्पनीहरू कुन कुन पर्न सफल भए भन्ने कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। विभिन्न इन्डिकेटरहरूलाई अध्ययन गर्दाखेरि 1 नम्बरमा एमफिल कम्पनी पर्छ, जसको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट 50 भन्दा माथि छ। यसले 50% कम्तीमा लगानीकर्तालाई बोनस दिन सक्ने हैसियत राख्यो भने अरु विभिन्न इन्डिकेटरहरूलाई केलाउँदाखेरि जुन यो गुडविल फाइनान्स कम्पनी लिमिटेड छ, यो रिजर्भको आधारमा र अरु इन्डिकेटरहरुको आधारमा पनि यसलाई मैले दोस्रो नम्बरमा राख्न चाहे भने तेस्रोमा चाहिँ गोर्खा फाइनान्स कम्पनी लिमिटेड, चौथोमा चाहिँ यो आइसिएफसी र पाँचौंमा चाहिँ पोखरा फाइनान्स अथवा गुह्यश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्स कम्पनी लिमिटेडलाई राख्न चाहे। यसरी 1 नम्बर बेस्ट फाइनान्स कम्पनीमा एमफिल, दोस्रोमा गुडविल, तेस्रोमा चाहिँ गोर्खा फाइनान्स, चौथोमा चाहिँ आइसिएफसी र पाँचौंमा पोखरा फाइनान्स अथवा यो गुह्यश्वरी मर्चेन्ट एन्ड फाइनान्स कम्पनी लिमिटेडलाई मैले राख्न चाहे भन्ने बारेमा तपाईलाई जानकारी गराउँदै यसरी यो भिडियो हेरिसकेपछि तपाईले टप 5 फाइनान्स कम्पनीहरू कुन कुन रहेछन् भन्ने कुरा क्लियर बुझ्नुभयो। अब तपाईहरुले लगानी गर्नु भएको छ भने कुन कम्पनीले कति बोनस दिन सक्ने हैसियत राखेर बसेका रहेछन् भन्ने कुरा पनि क्लियर भयो होला आशा लिँदै आजलाई यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्नुहोला, पोजिटिभ फिडब्याक दिनुहोला र भिडियोलाई शेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नुहोला र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने बेल बटनमा पनि एक क्लिक गर्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।